पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिका अन्तर्गत पर्ने टिम्बुङ पोखरीको भ्रमणको लागि हामी झापाबाट 4 जना र थेचम्बु ताप्लेजुङबाट 4 जना गरी जम्मा 8 जनाको टोली तयार भयो। टिम्बुङ पोखरीको यात्राका लागि हामी सबैजना उत्साहित हुँदै जोस र जागरका साथ थेचम्बुबाट यात्रामा अघि बढ्यौँ। हामीले त्यहाँ केही तस्बिरहरू लिएर आफ्नो यात्रालाई अगाडि बढायौँ। हेलो गाइज, अहिले चाहिँ हामी यो टिम्बुङ ट्रेकिङको लागि जाँदैछौँ। अनि अहिले चाहिँ हामी यो ठ्याक्कै गणेश चोकदेखि थर्पु हुँदै हुँदै यो मध्य पहाडी राजमार्ग बनाएको रहेछ। त्यही बाटोबाट हामी 2 जना छौँ, अगाडि अरू साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। 8 जनाको ग्रुप छौँ। अहिले हामी च्याङथापु आज बस्ने प्लान बनाएर चाहिँ यहाँबाट जाँदैछौँ। हामी चाहिँ बाटोमा छौँ, कच्ची बाटो छ, बिस्तारै बिस्तारै जाँदैछौँ। अब च्याङथापु बसेर भोलि अब त्यहाँबाट सल्लाहहरू लिएर कस्तो छ टिम्बुङ पोखरीको बारेमा बुझेर चाहिँ जानकारीहरू लिएर चाहिँ हामी त्यहाँबाट अगाडि जानेछौँ। ल गाइज, हामी यहाँ सबै बाटोहरू कस्तो छ के छ सबै देखाउँदै जान्छौँ। थेचम्बुबाट काबेली नदी तरेर हामी 5 थरको गणेश चोक थर्पु हुँदै च्याङथापु तर्फको बाटो अघि बढ्यौँ। अघिल्लै दिनबाट मौसममा केही गडबड आए तापनि कतै मौसम खुल्छ कि भन्ने दृढ विश्वासका साथ हामी च्याङथापु तर्फको यात्रामा निरन्तर रह्यौँ। बाटोको ठाउँ ठाउँमा छोटो छोटो विश्राम लिँदै हामी आफ्नो गन्तव्यको यात्रालाई निरन्तर अगाडि बढाउँदै गयौँ। जे जस्तो अवस्था भए तापनि सबैको मुहारमा भने मुस्कान हटेको थिएन। रमाइला गफ गर्दै हामी बिस्तारै हाम्रो गन्तव्यतर्फको यात्रामा अघि बढ्यौँ। नयाँ ठाउँ, त्यहाँको बनावट र त्यहाँको रमाइलो दृश्य हेर्दै जाँदाखेरि हामीलाई यात्राको सुरुवातीदेखि नै रमाइलो महसुस भएको थियो। कुन बजार हो यो? ओएम बजार। ओएम बजार। ल ल ल ल अब हामी यहाँ फोटो सेसन गर्छौँ होइन। बवाल ठाउँ छ, बवाल ठाउँ रहेछ गाइस। यहाँ चाहिँ बब्बाल भ्यू रहेछ होइन। यो भ्यूबाट हामीले यहाँ फोटोसोटो खिचेर चाहिँ अब यहाँबाट हामी अगाडि बढ्न लाग्छौँ। ल कस्तो हुँदैन दिपेन दाईलाई त अनि ज्ञानेन्द्र राजा जस्तै देख्छु त म। हेलो, मजा आइरहेछ। के छ भाइ? ठिकै छ, मजा आयो? मजा आउँदैछ, अझै मजा आउँछ दाईहरूसँग। के छ भाइ? चित्त दुखो अनि च्याङथापुमा जाने हो। चित्त दुख अरे यो मान्छेको कि। अहिले अब तँलाई फगाउँछु म अहिले एकछिन। खाद्य सप्लाई चाहिँ मसँग छ है। खाद्यान्नको ऊ चाहिँ हामीलाई यो राहत वितरण गर्नको लागि। 5 थरको ओयाम बजार नजिकैको बाटोको साइडमा रोकेर हामीले त्यहाँको रमणीय दृश्यहरू हेर्दै केही क्षण आराम गरेर चाहिँ त्यस पछाडि पुनः हाम्रो यात्रालाई अघि बढायौँ। चारैतिरबाट हरियाली र डाँडाकाँडाले छेकिएको ओयाम बजारको दृश्य भने निकै नै रमणीय देखिन्थ्यो। यस बजारको वरिपरि लगाइएको बाली नाली र त्यहाँका रङ्गीन घरहरूले अझ मिठासपन ल्याएको हो कि जस्तो हामीले महसुस गर्यौँ।
ओयाम बजारबाट हामी रमणीय दृश्यहरूको अवलोकन गर्दै गर्दै च्याङथापुतर्फको यात्रामा अघि बढ्यौँ। त्यहाँबाट करिब 1 घन्टाको समय लाग्ने हामीले जानकारी पायौँ। उकालो र ओह्रालो बाटो हुँदै हुँदै हामी करिब 3 घन्टाको यात्रा पछाडि गणेशचोकबाट च्याङथापु पुग्न सफल भयौँ। ल गाइस, धेरै पछिको यात्रा पछाडि होइन अहिले चाहिँ हाम्रो यो च्याङथापुमा खाना खाने टाइम भएको छ बेलुकाको। ल हो दाइ यता कस्तो छ? शङ्कर दाई केही बोल्नु पर्यो क्या तपाईँले? यो भएन नि त। बबाल छ? मासु खाने हो नि? खाइदिउँ न। ओ सुन, कस्तो छ? मिठो छ? ओ भाइ कस्तो छ? भोक लाग्यो? ल ल खाना अब मेरो चाहिँ कुन यो हो? मेरो दालको त अनि भाँडै ल्याइदिएको छ त मेरो अगाडि। अहिले चाहिँ हाम्रो यो च्याङथापुमा छौँ हामी। अब खाना खाने टाइम भएको छ। खाने हो यो चाहिँ मेरो खाना। यात्राको पहिलो दिनको साँझ भने हामीले च्याङथापु स्थित रहेको हिमाल होटलमा बितायौँ। गुड मर्निङ गाइज। हामी चाहिँ अहिले यो 5 थरको च्याङथापु भन्ने बजारमा बसेको छौँ। आज चाहिँ हाम्रो यो हिमाल होटल भन्ने रहेछ यहाँ। यहाँनिर बसेर अब पानी परिरहेछ। अब यहाँ हामी कति बेला जाने भन्ने टुङ्गो नै भएन। अब यो पानी झरीमा जाँदा पनि बाटो अप्ठ्यारो होला भन्ने कुरा आइरहेछ। त्यही छ अब यहाँ के रहेछ बुझेर अब हामी यहाँबाट चिया खाएर खारा छ यहाँबाट लाग्छौँ अगाडि। साँझबाट निरन्तर पानी परेर बिहानसम्म नै आकाश नखुलेको हुँदाखेरि हामीलाई निकै नै अन्यलमा पारेको थियो। तर हामीले प्लास्टिकहरूले ओताएर आफ्नो सामानहरूलाई सुरक्षित बनाई त्यहाँबाट बेतेनीको यात्रातर्फ अघि बढ्यौँ। च्याङथापुबाट यात्रामा निस्के पछाडि करिब 1.5 घन्टा पछाडि हामी बेतेनी पुग्यौँ। बेतेनी पुगेर हामीले त्यहीँका स्थानीय बासिन्दा तथा होटल व्यवसायी डिल्ली ओलीज्यूको घरमा बसेर चिया खाएर त्यहाँबाट थप जानकारीहरू लिएर हामी त्यहाँबाट अगाडि बढ्यौँ। च्याङथापुबाट बेतेनी पुगे पछाडि हामीलाई थप जानकारीहरू स्पष्ट आए पछाडि हामीले त्यहाँबाट बाइकहरू त्यहीँ राखेर चाहिँ पैदल यात्राको लागि अगाडि बढ्यौँ। 8 जनाको टोली चाहिँ अहिले बेतेनीबाट काली खोलाको यात्रामा। यहाँबाट चाहिँ हिँड्नै पर्ने भयो। पानीले अलिकति धोका दियो र पनि हामीले अलिअलि व्यवस्थित आफ्नो तरिकाले गरेर चाहिँ अगाडि जाँदैछौँ। पुरा वरिपरि हुस्से लागेको छ, पानी परिरहेछ। अब अगाडिदेखि अलि अप्ठ्यारो बाटो होला।
हामीसँग एकजना दाई पनि हुन्छ अगाडि, उहाँको चाहिँ चेङ थापु रहेछ। उहाँ काली खोलामा आफन्तकोमा जाने के भनिरहनु भएको छ। जताततै पानी परेर पुरै बाटो अलि हिलो भइरहेको अवस्था छ। ओ बिपिन ब्रो के छ? हामी हात पनि निस्किँदैन, नयाँ त गुड लक दिन्थे। ठिकै छ, रमाइलो गर्नुपर्छ। हाम्रो शङ्कर दाईको चाहिँ ब्यागको प्लास्टिक फाटेको अवस्था। हाम्रो सर आइपुग्नु भएछ। सरको नाम के पो भन्नुभयो? ए त्यही त, त्यहाँ माथि हल्का कन्फ्युज भयो नि, दुईवटा बाटो रहेछ। ए ल ल ल, हजुर हजुर। आज हामी एउटै फ्यामिली हजुर हजुर जाने बनाउने खाने बस्ने त्यही त। सँगै यात्रा गरेपछि होइन त्यसो छ। तपाईँहरूको मामा भन्नेको अलि पर हो, त्यहाँबाट पनि 15-20 मिनट लाग्छ। हजुर हजुर। अनि त्यहाँबाट बिहान पनि ब्याक आउनुपर्छ क्या, मौसम क्लियर रह्यो भने। अनि त नगरी जाउँ, त्यहीँ जाने बस्ने खाने। अब यी केटाकेटी छन् मेरो पनि, भाइहरूको सहयोगमा लाने भनेको म चाहिँ भाइहरूले गर्दा त हिँडेछ। होइन जाउँ न अब सँगै मिलाएर होइन। हजुरको नाम चाहिँ के हो? दिल्ली प्रसाद मैनाली, यहीँ हो स्थानीय? स्थान धिमाले। ए हजुर हजुर। कता हिँड्नुभयो नि? व्यापारी सङ्घको मान्छे हुँ म। हजुर हजुर। हामी चाहिँ यसो ट्रेकिङ हिँड्नको लागि माथि जाउँ भनेर आएको। यस्तो पानी परेर समस्या भयो। पुग्नुहुन्छ, कस्तो गर्नुहुन्छ? अघिका साथीहरूले मेरा पसलबाट प्लास्टिक धेरै बोकेर गए, अब थिएन र 9जना जानु भएको छ। ए 9वटालाई प्लास्टिक। त्यही त, हामी चाहिँ आज काली खोलासम्मको यात्रा गरेर अब त्यहाँ। काली खोला पुग्नुहुन्छ 3 बजी भयो कि 3 घन्टामा पुग्नुहुन्छ? ए हुन्छ बाटो त देख्नुहुन्छ नि? उहाँ दाईहरू पनि हुन्छ पछाडि उतै जाने। ल ल बा, ल ल भेट्दै गरौँ मेरो ल। घर यही हो, यहाँनिर हो। यही रातो घर। उहाँ हाम्रो अङ्कलको चाहिँ घर यहाँ रहेछ। अनि उता कहाँ तल कता पुगेर आउनुभयो? अहिले यहाँ तल्लो घर भएको। ए हुन्छ ल, हामी जान्छौँ नि त ल। उहाँ चाहिँ यतैको स्थानीय हुनुहुँदो रहेछ। 3 घन्टामा चाहिँ हामी जसरी पनि पुग्छौँ काली खोलासम्म भन्दै हुनुहुन्छ। तर पानीले गर्दाखेरि चाहिँ अलिकति समस्या पर्ला जस्तो बुझिरहेको छ। हाम्रो केटाहरू चाहिँ यहाँ पुलबाट पारी तर्न थालिसकेको छ। हामी अब उनीहरूभन्दा पछाडि पर्ने पर्यौँ। हामीले बोलाएको सुनेकै छैनन्। हाम्रो निकै ठुलो टोली जमेको छ यहाँ। प्लास्टिकले गर्दाखेरि कानमा राम्ररी प्लास्टिक कम्पनी हो, सुन्दैनन् केटाहरू। त्यहाँ पारी त पुरै नाक ठोक्ने उकालो छ है क्या हो। चाहिँ अब यहाँबाट यो भट्टीबाट चाहिँ अलैँची बगान छिरेर उता बाटोमा निस्किने। त्यस पछाडि एउटा खोला छ। यहाँनिर बाटो हामीले भुलेकोले चाहिँ यहाँबाट सर्टकट दुक्की बाटो छिर्दै चाहिँ त्यहाँसम्म निस्किने भनेर चाहिँ यता लागेको। अब भेट्यो बाटो, खास बाटो चाहिँ यहाँनिर छ। अनि हाम्रो साथीहरू चाहिँ अलि अगाडि नै पुग्नु भएको छ। हाम्रो शङ्कर दाई अगाडि हिँड्दै हुनुहुन्छ। त्यहाँबाट हामीले यस्तो झारपातहरू चढाएर यसो नमस्कार गरेर चाहिँ हिँड्ने चलन छ। जय पोखरी, जय काली माता। वाउ, पुरै खोला चाहिँ डेडली देखिरहेछ यहाँबाट। कहाली लाग्दो खोला रहेछ। फोन झर्ने डर पो लाग्दैछ मलाई।
धेरै उचाइमा रहेछ यो आमामामा वा यस्तो भ्यू आइरहेछ पुरा बाढी आएको रहेछ आज चाहिँ कहाली लाग्दो खोला रहेछ हेर्नुहोस् कस्तो बबाल या डर लाग्दो ओ शङ्कर दाइ अहिले यहाँ आएर चाहिँ धेरै नै रमाइलो फिल अनुभव भइरहेछ क्या हामीलाई पुरा माथिबाट खोला आएको रहेछ फेरि बबाल भ्यू आयो त हजुर खोला पनि कालेको छ नि त कालो खोला रहेछ पुरै यहाँबाट झऱ्यो भने त यार उपाय छैन आइया पनि भन्छ डेन्जर रहेछ हामीलाई अलि हतार भएको हाम्रो साथीहरूले छोडेकोले चाहिँ अब हामी यो पुल तरेर आयौँ पारीदेखि त्यहाँ बसेको थियौँ हामी यहाँबाट यता निस्केर चाहिँ अब यहाँ पारीबाट चाहिँ हाम्रो उकालो सुरु हुने बुझिरहेछ दाइले चाहिँ शङ्कर दाइले चाहिँ झोला छोडेको कारण उहाँ यतै पछाडि जानुभएको छ एकछिन पर्खिनु पर्ने भयो अब दाइलाई पर्खिनु पर्ने भयो यो पानी परिरहेको छ पुरा फाइनल्ली अहिले चाहिँ यहाँ खोलाको भ्यूबाट हामीले अगाडि छुटेको टोलीलाई चाहिँ फेरि भेटेका छौँ यहाँ पुरा झर्ना रहेछ एउटा बबाल छ यो चाहिँ हजुर ओ म अगाडि जाउँ खै त म अगाडि जान्छु यताबाट खिच्नु लडिन्छ है ओ भाइ बबाल रहेछ यहाँ खोला चाहिँ होइन गाइस बगाउँछ है बगाउँछ ल राम्रो छ है राम्रो छ बगाएन दाइ यहाँबाट तल खोलामै पुग्दो रहेछ सिधै होइन खोलाको भ्यू चाहिँ बबाल आइरहेको छ यहाँ वा यो हो नि त इन्भाइरोमेन्ट पिसफुल इन्भाइरोमेन्ट होइन बबाल आवाजसँग खोला उर्लिरहेको खोला छ अलैँची बगान छ हाम्रो साथीहरू चाहिँ अगाडि जाँदैछन् सबै हाम्रो टिम म चाहिँ यहाँ अलिक पछाडि पछ्याउँदै जाँदैछु तर म भेटिहाल्छु केही छैन हाम्रो दिपेन दाई जोसन भाइ र बिपिन भाइ चाहिँ अलि अगाडि गइसक्नु भएको रहेछ यहाँ 5 जनाको टोली चाहिँ यहीँ छौँ पछाडि मजा आयो गाइज क्या हो केटा हो यहाँ यो पुलदेखि पारी जाने टोली चाहिँ हार खाएर फर्केको रहेछ 4-5 जनाको टोली चाहिँ यहाँबाट पारी जाँदैछ हाम्रो केटाहरू चाहिँ वारी आउँदैछ मजा लागिरहेको छ जस केटाहरूलाई यस्तो खोलै खोला असली ट्रेकिङ चाहिँ यस्तै हुन्छ होइन
हजुर टोलीहरू त पुरै नर्भस बनाएको छ हामीलाई त अनि हामी त अटेरी हो नि त 3 जना त गयो अरे नि त तर हामी अनि कहाँ अनि बिहानबाट आउने मान्छे जस्तो हो विराटनगरबाट आउने चाहिँ हार खाएर फर्के अरे हाम्रो चाहिँ यही स्थानीय लोकल हो हामी पुरै माथि गएर रहिला हामी रैला होइन आकाश खुले चाहिँ बब्बाल हुने थियो म भाइ माथि बात घुराइदिन्छ आकाश भन मात्रै नमात्रै गरिदिन्छु अहिले नगरौँ त्यो चाहिँ हाम्रै टोलीमा अलिक पछाडिएका केटाहरू हुन् है बबाल बबाल एउटा कुरा भन्नु के ट्रेक टु काली खोलादेखि मास्त्रको बोट सुकुटी खाएको फर्के हार खाएको अब तिमीहरूले त्यो हार खान्छौ सुकुटी खानु अनि हो यो हो नि त मर्दको छोरो यो हो केटाहरूलाई नि गाह्रो भएको रहेछ धेरै कोही फर्किने मान्छेहरू पनि रहेछ नसकेर उकालो त धेरै उकालो हुन्छ होइन अलिकति अगाडिदेखि पूर्व तयारी गरेर आफूलाई फिजिकल्ली स्ट्रङ बनाएर चाहिँ आउने हो यहाँनिर ल हाम्रो टोलीसँग फेरि भेट भयो यहाँ लास्ट छिटो हिँड्नुभएको छ नि तपाईँहरू होइन छिटो 5 मिनेट जति भयो हामी मात्रै 5 मिनेट हाम्रो केटाहरू अरू नि आउँदैछ पर सुनिल साकार रात पर्न लाग्यो होइन यतै बसाइ होला जस्तो छ गोठ यही होला आऊ है केटा आऊ फाइनल्ली एकजना हिँड्ने मान्छे पछाडि हुँदा कस्तो सपोर्टिभ लाग्छ तपाईँ पछाडि हुँदा कस्तो सपोर्टिभ लागिरहेको छ क्या एकजना अलिक हिँड्ने मान्छे पछाडि भइदियो भने सपोर्ट लाग्छ क्या मैले केटाहरूको भारी बोकेर उकालो कटाइदिएको मलाई एक्लै हिँड्न होइन मेरो फिलिङ्स कस्तो थियो थाहा छ रमेश र शङ्कर दाइ अगाडि गयो हिँड्न तपाईँ अलिक मेरो दिनपछि क्या यिनीहरू 3 जना अलिकति अगाडि थियो यिनीहरू 2 जना पछाडि थियो एक्लै थियो म नि एक खानु पर्यो लगेज आफ्टर लङ जर्नी होइन हामी चाहिँ आजको लागि यहाँ डेस्टिनेसन आइपुगेका छौँ आजको हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ यो घर चाहिँ हाम्रो शेरबहादुर बानिया सरको रहेछ हामी कन्ट्याक्ट गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ अब यहाँ आज हाम्रो बसाइ यहाँनिर भएर भोलि अब मौसमले साथ दियो भने चाहिँ यहाँदेखि माथि जाने कुरा हुँदैछ यहाँबाट माथि चाहिँ अब लगभग करिब 1 दिन र 1 बिहानको समय चाहिँ हामीले छुट्याउनै पर्ने हुन्छ अरे त्यही भन्दैछ यहाँको स्थानीयहरूले यहाँनिर त्यस्तो व्यवस्थित होटलहरू त छैन हामीले यसरी नै घरहरूमा बस्नुपर्ने हुन्छ अब पहाडको धेरै अब हिँडेर सामानहरू ल्याएर म्यानेजमेन्ट गर्न पनि गाह्रो हुन्छ हो जसो भाइ हेलो दाजु कस्तो हुँदैछ जे होस् मजै आयो होइन के छ दिपेन दाइ त पुरै निराश थियो बबाल छ भाइ बबाल यता हेरेर हाँस्नु न यस्तै छ सबै भिडियो आजको बसाइ हाम्रो यहीँ होइन हाम्रो केटाहरूले बाटो देखेनन् अरे ल भ्लग गर्ने दाइ चाहिँ अब रेस्टुरेन्ट पोइन्टमा आइसक्नु छ त्यत्रो झोला छ ल राहत यसो वितरण गर्न हिँडे जस्तो हेलो गाइज अहिले चाहिँ हामी यहाँ काली खोलाको होमस्टेमा आइपुगेको छौँ लामो उकालो हिँडाइपछि दिपेन दाइ यहाँ थाकेर पुरै सिलिङ फर्केको छ सब हाम्रो 2 जना केटाहरू नि आउँदैछन् पुरा पानी परेछ भरे त राख्नु यार
यहाँ पनि उकालै भएर नि छ होइन के छ कस्तो लाग्यो त मजा आयो यहाँ पनि खाएछ नि जुकाले अलिअलि खाएकै ज्यान डर हुन्छ अर्ग्यानिक जुका हो यो त्यसो भाइ अलिअलि यसो माहौल हुन्छ हामीलाई त ठिकै छ झापाको लागि चोरी गर्दैन किन जाडो हो कि यति आउनु त्यो त्यहाँ अङ्कलको घर यता अङ्कलको छोरा दिदीहरू हुनुहुन्छ यहाँ दिदीहरूको चाहिँ कता दामी अङ्कलकै छोरा एक दिनमा तिम्रो भित्र आयो एक दिनमा पुग्यो अरे आउने मान्छे यता चाहिँ फेरि मासु नखाने आजको दिन दामी अन्त मान्छे साग भनेपछि दामले चुडाउन खोज्ने मान्छे यो पर्यो भन्ने मान्छे त उखुमै खान्छ नि अलिअलि यसो माहौल हुन्छ हामीलाई त ठिकै छ झापाको लागि चोरी गर्दैन याकको दुध है यो चाहिँ यति आउनु त्यो याकको दुध खाने भयो त आज चौरीको हजुर होइन ठिकै छ मामा घर चाहिँ कता रहेछ हौ विष्णु हो विष्णु विष्णु भण्डारी मामा एउटा भाइको मामा हो नि मेन भान्जा चाहिँ आएन मेन भान्जे आएन भान्जा भएन तर मलाई लाग्छ यो 4-5 वर्ष अगाडि दिदीहरूले होइन कसम काली खोला आउनुहुन्छ क्या को छ हाम्रो रिसर्च गऱ्यो भने यहाँ पत्ता लाग्छ कोही हाम्रो आफन्तसँग बस्ने तपाईँसँग दियो विशालहरूको मम्मी फिक्स हो कोही न कोही चाहिँ हुनुहुन्छ कति धाएको त हजुरआमा हुनुहुन्थ्यो क्या बुढी हजुर बिरामी हुन्छ कति हेर्न आउनुहुन्थ्यो तर अब कता काली खोला नि त्यही मात्रै नहुन सक्छ नि त त्यही त म त बस्ने हो दाल दिदी हो यता चेन थापु यतै हुँदै आउनु ठ्याक्कै फोनको भए चाहिँ ठ्याक्कै तालुङ जिल्ला फोन गऱ्यो भने यो हुन्छ तातै होइन अब म निस्केँ यहाँबाट
चाहा खोला तिनवटा पुल तरीमा हैन फर्स्टमा रवि खोला छ त्यहाँबाट युवा खोला छ त्यहाँबाट काली खोला त्यो तिनटै खोला फरक फरक हो त हामी त एउटै खोला वारी जाँदै फेरि त्यही पारी आएर गरे जस्तो लाग्यो फेरि हुस्से लाएर केही देखेन कुहिरोले हिउँ चाहिँ ए बेतेनीबाट पैदल यात्रा सुरु गर्दै हामी रवि खोला युवा खोला र काली खोला गरी जम्मा 3वटा खोला पार गर्दै काली खोला नाम गरेको एउटा बस्तीमा आइपुग्यौँ। त्यहाँ एकजना त्यहीँका स्थानीय शेरबहादुर बानिया नाम गर्नुभएको बासिन्दाले उहाँको घरमा हामीलाई खान बस्नको लागि राम्रो प्रबन्ध मिलाइदिनु भएको थियो। घरबाट धेरै टाढा गएर पनि हामीले आफ्नै घर जस्तो महसुस गरेर बस्न पायौँ। उहाँहरूसँग मिठा मिठा कुराहरू भए, विभिन्न जानकारीहरू पनि प्रदान गर्नुभयो। यसको लागि हामी उहाँ तथा उहाँको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो दोस्रो रात पनि काली खोलामा बित्यो।